आज सुकेपोखरी पुलिस प्रशासन को तर्फबाट सुकेपोखरी बजार में माइकिंग गरेर सरकारी आदेश कोविड प्रोटोकल पालन गरिने अनुरोध गरेका छन्। कसैले पनि नियम को पालन नगरेको भेट्याए कानूनी कार्यवाही गरिने माइकिंग मार्फत सुकेपोखरी थानाद्वारा जनसाधारणहरूलाई जानकारी गराएको छ। सूचना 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 पश्चिम बंगाल सरकार द्वारा जारी गरिएको अधिनियमलाई हामी सुकेपोखरी पुलिस प्रशासन द्वारा जनसाधारणहरूलाई यो अवगत गराउन चाहन्छौ कि विश्वभरि नै ओमिक्रोन भाइरस तीव्र रूपमा फैलिरहेको कारण अघिबाटै सतर्कता अपनाउनको निम्ति सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने, साफ सफाईमा ध्यान दिने, मास्क अवश्य लगाउने, साथै सुकिया वरिपरिका गाउँ बस्तीबाट आउने मानिसहरूले मास्क लगाइदिने, हाट बजारमा अनावश्यक गाड़ी घोड़ा साथै भीड़ नगरिदिने, साथै पुरानो कोविड 19 प्रोटोकल अपनाउने हामी प्रशासन द्वारा निवेदन टक्राउँदछौ। यदि यस सरकारी नियमलाई उल्लङ्घन गरेमा कडा भन्दा कडा कारवाही गरिनेछ। धन्यवाद। हेप्पी न्यू इयर।